डीएलआर प्रेरणाको तत्वावधानमा आज मेन्टल हेल्थमाथि एक जागरूकता कार्यक्रमको आयोजना गरियो। विभिन्न स्कूलका प्रतिनिधि, दार्जीलिङ जिल्ला अस्पताल तथा सरकारी अधिकारीहरू उपस्थित रहेको यस कार्यक्रममा मेन्टल हेल्थमाथि नै चर्चा गरिएको थियो। डीएलआर प्रेरणाले दार्जीलिङ पहाड़का 60 स्कूलमा यस प्रकारको कार्यक्रम लगातार रूपले गरिरहेको छ। यो आजको दिनसँग एकदमै जुडेको छ। डीएलआर प्रेरणा 1993 सुरुवात भएको हो, 1996 काम गर्न सुरु गरेको र काम गर्दाखेरि हामीलाई विशेष गरी पहाडी क्षेत्रमा अलगै प्रकारको विकासको बाटो आवश्यक पर्छ भनेर यस संस्था स्थापना भएको थियो। पहाडी क्षेत्रको कुरा गर्दा गर्दै दार्जिलिङ हिमालयमा पनि अलगै काम गर्न आवश्यक पर्छ र अन्तमा दार्जिलिङ हिमालय और दार्जिलिङ कालिम्पोङ हिमालयकै कुरा राख्दाखेरि दार्जिलिङ हिमालयको पपुलेसन या डिफ्रेन्ट समाजहरू के हुन् भन्ने प्रकारको प्रश्न पनि उठाउँदै यो विकासको बाटोमा काम हामी अगाडि बढाइरहेको छौँ। कारण हामीलाई लाग्छ विकास भन्नाले विभिन्न मानिसहरूलाई, विभिन्न कम्युनिटिजलाई, विभिन्न जग्गाको बासिन्दालाई कथा भिन्दै भएर जान्छ र हाम्रो डीएलआर प्रेरणाको हाम्रो काममा हामी ससाना कृषकहरूसँग जोडेर खेती किसानको बारेमा काम गरेको थियौँ। Speeches from people working in different sectors. So we have people working in the health sector, people who worked in the health sector and are still working in the social sector even after retiring. We have a parent who's been living in Darjeeling for many years and would like to share her experience with you all today. Welcome again. So it seems like a rare encounter. 10-11 इयर्स तर पछि सोच्दाखेरि चाहिँ एकदमै छोटो लाग्छ है त्यो दिनहरू, किनकि यति समयमा पनि एकदमै कम्ती काम गरेको जस्तो लाग्छ। तरै पनि अब एज वी प्रेजेन्ट आवर वर्क द्याट इज अन मेन्टल हेल्थ है, होपफुली वी बी एबल टु कनेक्ट विथ यु अल टुडे एन्ड अल्सो इन द फ्युचर वी बी एबल टु कनेक्ट एन्ड फर द वर्ल्ड टुगेदर। सो विथ द्याट नोट आई लाइक टु स्टार्ट द प्रेजेन्टेसन। सो आजको दिन हामीले यो वर्ल्ड मेन्टल हेल्थ डेमा यो बारेको थिएँ चाहिँ मेन्टल हेल्थ इज अ ह्युमन इज अ युनिभर्सल ह्युमन राइट भनेर छ है। सो टुडे वी वन्ट टु मेक दिस डे अ डे वेयर वी टक अबाउट मेन्टल हेल्थ, स्प्रेड अवेरनेस अन मेन्टल हेल्थ एज वेल एज बिल्ड अ सिस्टम टु कनेक्ट अर ब्रिङ अबाउट अ सपोर्ट सिस्टम अन मेन्टल हेल्थ। सो यो आजको दिनमा चाहिँ हामीले यो सुरुवात मात्रै हो, यसलाई अझै अघि बढाउनु चाहिँ जरुरी छ है। सो त्यसरी नै हाम्रो यो संस्थाको बारेमा त जिल्ला प्रेरणाको बारेमा त तपाईँहरूले हाम्रो रोशनकाबाट सुनिहाल्नुभयो, तर त्यसमै अझै थप्नको लागि म भन्न चाहन्छु कि हाम्रो संस्थाले अझ भेरियस फिल्डमा काम गरिरहेको छ, तर हाम्रो संस्थाले जति पनि कम्युनिटी बेस है समाजसँग कम्युनिटीसँग स्कुलसँग मिलेर चाहिँ काम भइरहेको छ। सो यो काम हामीले मात्रै होइन, हाम्रो अरू पार्टनर्सहरू पनि छ, जस्तै जिरो वेस्ट हिमालय, हाम्रो एजुकेटेड माउन्टेन इनिसिएटिभ, अनि थ्रु एकाडेमिक्स हामीले यो कति कुराहरूलाई पोलिसी लेभलमा पनि लाने, पोलिसी लेभलमा पनि लगेर चाहिँ यो कति चेन्जेस गर्ने भन्ने काम गरिरहेको छ। आज हामी यहाँनिर जम्मा भएको छौँ।
आजको थिम के थियो तपाईँ? आजको थिम चाहिँ हाम्रो मेन्टल हेल्थ इज अ युनिभर्सल ह्युमन राइट भन्ने थियो। त्यही विषय लिएर नै हामीसँग यहाँनिर धेरै गभर्मेन्ट अफिसियल्सहरू है हस्पिटलबाट भए हस्पिटलबाट हुनुहुन्छ, स्कुल्सहरूबाट हुनुहुन्छ, उहाँहरू आउनुभएको छ र उहाँहरूसँगै हामीले सानो भेटघाट गरेर साथसाथै यो मेन्टल हेल्थको विषयमा एउटा जागरुकता पनि हामीले प्रचार गरि नै रहेको छौँ। कुन कुन स्कुलहरूलाई तपाईँले इन्भिटेसन दिनुभएको थियो? हामीले इन्भिटेसन त दार्जिलिङमा भएको सबै स्कुल्सहरू अनि कलेजेसहरू सबैलाई नै दिएको थियौँ, तर अब कतिपय उहाँहरूको पनि काम गरेकोले गर्दाखेरि चाहिँ सबै स्कुल्सहरू र कलेजेसहरूबाट यहाँ उपस्थित हुनु त सक्नु भएन, तरै पनि हाम्रो यहाँनिर 10-20 स्कुल्सहरूबाट चाहिँ आइदिनु भएको छ। स्पिकर्सहरू कता कता भन्नु? स्पिकर्सहरू हाम्रो तपाईँको यहाँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलबाट हुनुहुन्छ है, अनि साथसाथै हाम्रो सिएमओएच जो पहिला दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट सम्हालिरहनु भएको थियो तर अहिले चाहिँ उहाँ रिटायर हुनुभयो, उहाँ पनि हुनुहुन्छ। त्यो साथसाथै हाम्रो युएसबाट पनि हाम्रो पार्टनर हुनुहुन्छ, उहाँ पनि स्पिकर एज अ स्पिकरै हुनुहुन्छ। यस्तो खालको प्रोग्राम दार्जिलिङ आज त हुँदैछ, अरू कता कता हुँदैछ? यो इभेन्ट जस्तो हामीले गरिरहेको छौँ यो दार्जिलिङमा चाहिँ हामीले मात्रै गरिरहेको छौँ है, र जति पनि हाम्रो स्कुल्सहरू छ पार्टनर स्कुल्सहरू त्यहाँनिर चाहिँ स्कुल स्कुलमै हाम्रो 60 स्कुल्सहरू छ तपाईँको कालिम्पोङ दार्जिलिङ अनि खरसाङ गोरुबथानहरू गरेर है, त्यहाँनिर सबै स्कुलमा आफ्नो आफ्नो स्कुलमा उनीहरूले कुन चाहिँ प्रकारले हुन्छ एउटा टक सो गरेर हुन्छ, क्विज गरेर हुन्छ, एज अ ड्रइङको माध्यमले हुन्छ, उहाँहरूले मनाइ नै रहनु भएको छ। आजको तपाईँहरूको थिम चाहिँ मेन्टल हेल्थको थियो है, नेक्स्टमा कस्तो के छ तपाईँको नेक्स्टमा प्रिपरेसन कस्तो खालको छ? अब यो वर्षको थिम त हाम्रो मेन्टल हेल्थ इज अ युनिभर्सल ह्युमन राइट भनेर थियो, सो त्यही हिसाबले नै हामीले काम गरिरहेको छौँ है। अब नेक्स्टमा पनि हामीले के सोचेको छ भन्दाखेरि यो जुन चाहिँ अब हामीले मनाइरहेको छ मेन्टल हेल्थ डे, यसलाई चाहिँ अझै भव्य रूपमा मनाउने भनेर चाहिँ सोचेको छौँ। भव्य भन्नाले चाहिँ यो पनि हामीले दार्जिलिङमा मात्रै सीमित राख्यौँ यो कुरालाई है, तर अब आउँदो साल हामीलाई चाहिँ सक्यो भने चाहिँ जुन चाहिँ मैले भनिहालेँ अघि नै गोरुबथान कालिम्पोङ खरसाङ यो सबै जग्गामा पनि हामीले गर्ने चाहिँ सोचेको छौँ, तर हेर्दैछौँ है। यो मेन्टल हेल्थको जुन तपाईँहरूले जुन टाउनमा गरेको छ यस्तो टाइपको वर्कसपहरू तपाईँहरूलाई गाउँ बस्तीमा राख्नुपर्छ जस्तो लागेको छैन? हजुर, हामीलाई एकदमै लागेको छ कि यो जुन चाहिँ हामीले टाउनमा गरिरहेको छौँ यो गाउँ बस्तीमा गर्नु पनि एकदमै नै इम्पोर्टेन्ट छ भनेर, तर अब अलिकति हाम्रो म्यान पावर कम्ती भएकोले गर्दाखेरि साथसाथै समयको त्यति साह्रो अभाइलेबिलिटी नभएकोले गर्दाखेरि चाहिँ योपालि हामीले यहाँ टाउनमै गऱ्यौँ है, तर गाउँ बस्ती क्षेत्रमा पनि गर्नु एकदमै नै आवश्यक छ भन्ने चाहिँ हामीले लागि नै रहेको छ। What do you suggest to people, Dajing people about DLR entrepreneurs? DLR सजेसन त के गर्नु है, उहाँहरूले कतिपय जानि नै रहनु भएको छ DLR प्रेरणा चाहिँ एउटा 20 बेसी भइसकिसक्यो हामीले यो दार्जिलिङ क्षेत्रमा काम गरेको है, धेरै क्षेत्रमा काम गरिरहेको छौँ र मानसिक स्वास्थ्यको क्षेत्रमा पनि हामीले 2018 काम गर्न सुरु गरि नै सकेको छौँ है। सो यो मानसिक स्वास्थ्यलाई लिएर चाहिँ हामी मात्रै अघि आएर नबोलेर चाहिँ सबैजनाले नै उहाँहरूको भोइस राखेर पनि जुन चाहिँ यो मानसिक स्वास्थ्यलाई हामीले दबाएर राख्छौँ यसको विषयमा ज्यादा बोल्दैनौँ नि हामीले, त्यसको विषयमा अझै बोल्नु जागरुकता फैलाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ र सबैले साथ दिनुपर्छ भन्ने चाहिँ प्रेरणाको तपाईँ कुन चाहिँ पोस्टमा हुनुहुन्छ? हजुर, म DLR प्रेरणाको यो डिलिट मानसिक स्वास्थ्यमा चाहिँ एज अ प्रोजेक्ट अफिसर चाहिँ काम गरिरहेको छु। दार्जिलिङको दशैं पूजा सपिङ फेस्टिभल नेसनल एक्सपो 2023 15 सेप्टेम्बरदेखि 23 अक्टोबरसम्म स्थान क्यापिटल हल भारतभरिकै विभिन्न ठाउँहरूबाट 500 बढी प्रडक्टहरू जस्तै हाउस होल्ड गुड्स, हेन्डिक्राफ्ट, होम एप्लायन्सेस, किचनवेयर जस्ता सामानहरू, त्यो पनि डबल धमाका अफरको साथमा 20% अफ अन सेल, 20% अफ अन ओल्ड फर्निचर एक्सचेन्ज, वर्ल्ड क्लास इम्पोर्टेड फर्निचर पनि पाउनुहुनेछ। मेगा एक्सचेन्ज अफरको साथमा स्पेशल एट्रेक्सन अफगानिस्तानी ड्राई फ्रुट्स, समय बिहान 10:30 बजेदेखि 8:30 बजेसम्म।